नमस्कार, प्राइम इस्युमा स्वागत छ। म बालकृष्ण शर्मा। यति बेला सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सुनवाई जारी छ। निवेदकहरूका तर्फबाट लगभग अन्तिम चरणमा बहस भइरहेको छ। कस्तो बहस भयो र केही नोट पनि बुझाइएको छ। सर्वोच्चमा बहस नोट बुझाइएको छ। त्यो बहस नोटमा के उल्लेख गरिएको छ? के संसद पुनर्स्थापना हुन्छ त? अर्थात् शेरबहादुर देउवालाई के सर्वोच्च अदालतले प्रधानमन्त्रीमा नियुक्त गर्ला त? यिनै विषयमा कुराकानी गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ अधिवक्ता उत्तम भद्र खनाल। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वोच्चमा बहस जारी छ। यति बेलासम्म लगभग तपाईहरूको पक्षबाट हाम्रो पक्ष अन्तिम चरणमा छ। कस्तो बहस कस्तो भइराखेको छ यति बेला? अब हेर्नुहोस् बालकृष्णजी, यो जुन अहिले संसद पुनर्स्थापनाको जुन संसद विघटन भयो त्यस्तो चाहिँ पुनर्स्थापना हुनुपर्छ र 146 जनाले त्यो चाहिँ रिट निवेदक भएर स्वयं अदालतमा नै के छ भने स्वयं सशरी उपस्थित भएर 146 जना प्रतिनिधि सभाका सांसदहरूले के छ भने रिट दायर गरे। 149 जनाले शेरबहादुर देउवा जो चाहिँ के छ भने हाम्रो नेपालको संविधान 2072 धारा 76 को 5 त्यो जुन कि प्रावधान राखिएको छ त्यो किन राखियो भने त्यो संसदबाटै चाहिँ के छ भने सरकार बनोस्, त्यो संसदलाई चाहिँ के छ भने मूल थलो बनाउनु पर्यो र त्यसबाट सरकार बनिन्जेलसम्म बनाउनु पर्यो। त्यो यो असफलता भयो। यहाँभन्दा अगाडिका जुन 47 का संविधानले के हो भने धेरै असफलता भयो। पटक पटक के छ भने सरकारको फेरबदल मात्रै भएन कि यही संसदको चाहिँ के छ भने हत्या गर्ने काम। त्यो भएर संसदको आयु भनेको 5 वर्षसम्म रहोस्, 5 वर्षसम्म यथावत रहनु पर्यो। त्यो एउटा के छ भने अस्थिरता नआओस्। भर्खर 72 सालमा बनेको संविधान, त्यो संविधानलाई के छ भने भर्खर अब कति नै वर्ष भयो हाम्रो 72 भनेपछि 5-6 वर्ष नै भइरहेछ। त्यो पुरानो प्र्याक्टिसमा चाहिँ के छ भने जतिखेर पनि संसद विघटन गर्ने प्रक्रिया, सरकारको फेरबदल, यी सबै प्रक्रियालाई के छ भने गर्दा चाहिँ हाम्रो संसदीय व्यवस्था नै कतै चाहिँ फेल हुने सम्भावना पनि भएको हुनाले के गरियो भने 5 वर्षसम्म चाहिँ यो चाहिँ संसद विघटन गर्न नपाइने। जस्तो तपाईँहरूले अहिले अदालतमा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने जो मुद्दा लिनुभएको छ, के सर्वोच्चले प्रधानमन्त्री बनाउने हो त? सर्वोच्चले प्रधानमन्त्री के हो भने सर्वोच्च अदालतले के हेर्ने हो भने संविधान हेर्ने हो। संविधान बमोजिम भयो कि भएन? केपी ओलीले के छ भने संविधान बमोजिम काम गर्नुभयो र त्यस्तै राष्ट्रपति कार्यालयबाट पनि संविधानभन्दा माथि कोही पनि छैन। संविधानलाई बनाउने के हो भने यहाँ सर्वोच्च अदालतले बनाउने होइन कि संविधानमा लेखिएका छन् 1 देखि चाहिँ के छ भने 7 सम्मका धारा उपधाराहरू चाहिँ उल्लेख गरेर त्यसमा ती सबैको के छ 1, 2, 3, 4, 5 सम्मको चाहिँ यी पहिला चाहिँ अगाडि नै फैसला गरिसकेको छ। त्यसको पूर्ण पाठ पनि आउनु भएको छैन। सर्वोच्च अदालतले के भनिदिएको छ भने सरकारको अल्टरनेटिभ भएसम्मलाई संसद विघटन गर्न पाइँदैन भनिसके। संविधानको संरक्षककर्ता राष्ट्रपति कार्यालय र राष्ट्रपति हो। तर उहाँले के गर्नुभयो भने उहाँले जुन केपी ओली त्यहाँ के छ भने उसले इन्टरटेन नै हुन नसक्ने केपी ओलीको जुन चाहिँ के छ भने त्यहाँ उहाँले दलको तर्फबाट भनेर 153 जनाको लिएर जानुभयो नि हो। उहाँको त्यो इन्टरटेनै हुनै नसक्ने चिजलाई चाहिँ उहाँले राष्ट्रपतिले गर्नु इन्टरटेन गर्नुभयो। जस्तो तपाईँहरूले यो भनिरहँदा ठ्याक्कै प्रधानमन्त्री ओलीले भन्नुभएको छ यो दलीय व्यवस्था हो, निर्दलीय व्यवस्था होइन। अर्काका सांसद जोडेर प्रधानमन्त्री बन्न पाइन्छ यो भन्ने कुरा गर्नु छ। 76-5 इन्डिपेन्डेन्सी हो। यो के छ भने दलको व्हिप पनि यसमा लाग्दैन। 76-5 भनेको यस्तो व्यवस्था हो कि हाम्रो नेपालमा मात्रै छ, इन्डियामा छैन, विभिन्न अन्य कैयौँ मुलुकमा छैन, छँदै छैन। यो भनेको एउटा प्रतिनिधि सभाको सांसदको चाहिँ के छ भने इन्डिपेन्डेन्सी। पहिला के हुन्छ भने प्रतिनिधि सभाका सदस्य हुन्छ अनि दल हुन्छ। त्यहाँ के छ त्यो बोलाउँदा प्रतिनिधि सभाको सदस्य माननीय भनेर बोलाइन्छ। त्यहाँ त कुनै नेपाली काङ्ग्रेसका फलाना भनेर बोलाइँदैन संसदभित्र। तर दलभित्र त दलीय प्रतिनिधित्व गरिन्छ नि त। हुन्छ दलभित्र त हुन्छ। तर एउटा यो क्षेत्र 5 मा के एउटा व्यवस्था गर्यो भने इन्डिपेन्डेन्सी सांसदको एउटा इन्डिपेन्डेन्सी छ हो। त्यो इन्डिपेन्डेन्सीको लागि के छ भने यो संसद जीवित नै रहोस्।
के छ भने के अरे दलको चाहिँ यसमा व्हिप लाग्दैन, नलाग्नकै लागि क्षेत्र 5 बनाएको। त्यो भएर के छ भने ऊ इन्डिपेन्डेन्स जो चोरिएको होइन, ऊ स्वतन्त्र हुन्छ, उसलाई व्हिप पनि लाग्दैन, चोरिएको होइन। के छ भने कुनै पनि के छ भने कानुन विरुद्धको काम गर्न आँटियो, सधैँ भङ्ग चाहिँ आफ्नो आयु पुग्नुभन्दा अगाडि समस्त भङ्ग गरियो। संविधानको रक्षाको लागि र नेपालमा चाहिँ यो गणतन्त्रको रक्षा र संविधानको रक्षाको लागि काम गरिएको, कुनै चोरिएको होइन। उनीहरू के छ भने सांसदहरू एउटा के छ भने अजानकार होइन, सबै जानकारी छ उनीहरूलाई। यो राजनीति कहाँ जान लाग्यो त अब? यो संविधान के छ भने कहाँ पुग्न लाग्यो त अब? यो संविधान अस्ति प्रधानमन्त्रीको पक्षबाट बुझाइएको बस नोट यहाँले हेर्नुभयो होला। सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने होइन, संसदले हो। होइन, प्रधानमन्त्री बनाउने होइन, तर के छ भने संविधानका ती धाराहरू छन्। कसरी बनिन्छ त प्रधानमन्त्री भने संविधानमा स्पष्ट व्याख्या गर्छ र संविधानको व्याख्याकर्ताको सुप्रिम कोर्ट हो। त्यो भएको हुनाले सुप्रिम कोर्टले व्याख्या गर्नुपर्छ। त्यो कारणले नै के छ भने प्रधानमन्त्री सर्वोच्चले बनाएको होइन कि संविधान सम्मत काम गर्दैछ अदालतले। कसैले नै संविधान बाहिर गएर काम गर्न पाएन। त्यही संविधान टेकेर प्रधानमन्त्री हुनुभयो केपी ओली। तर त्यही संविधानलाई चाहिँ बर्खिलाप गर्ने त्यो त कहीँ कतै मिल्दैन। कुनै पनि देशका चाहिँ प्राइम मिनिस्टरहरूले राष्ट्रपति हुन्, कसैले पनि त्यही संविधानमा टेकेर प्राइम मिनिस्टर हुने, त्यही संविधानलाई के छ भने अवमूल्यन गर्ने, नमान्ने संविधानलाई। त्यो भएको हुनाले सुप्रिम कोर्टले प्राइम मिनिस्टर बनाएको होइन कि सुप्रिम कोर्टले के गरेको भने ती धाराहरूको व्याख्या गरेर बनाउने हो। व्यक्तिगत कसैसँग मलाइजाको हुँदैन। अदालत भनेको चाहिँ के छ भने भन्छ नि न्याय गर्दा आँखामा देवीको पट्टी बाँधेर हुन्छ र के छ भने उसले सबैले समान देख्छन्, कानुन मात्र देख्छन्। त्यस कारण सुप्रिम कोर्टले नि ती धाराहरूलाई के छ भने उहाँले बर्खिलाप गरेको हुनाले र संविधान समेत उहाँले नमानेको भएर अनि त्यो संविधानको व्याख्या गरेर उसले आदेश जारी गर्ने हो। तपाईँ संसद पुनर्स्थापना हुनेमा ढुक्क हुनुहुन्छ? त्यसमा 100% यो यसमा कुनै डाउट छैन। किनभने संविधानको व्याख्याकर्ता सर्वोच्च अदालत यहाँभन्दा अगाडि फागुन 11मा नै यो संविधानको त के छ भने आइसकेको छ। यो चाहिँ संसद पुनर्स्थापना हुने कुरोमा त एकदमै यसमा चाहिँ ढुक्क छौँ हामी। र अर्को अहिले सर्वोच्च अदालतले अर्को पनि व्याख्या गर्छ, राष्ट्रपतिको काम कर्तव्य अधिकार सम्बन्धमा पनि व्याख्या गर्छ अहिले याद छ। र अब त जुन 149 जनाको हस्ताक्षर गएको छ नि, ओहो सिग्नेचर हस्ताक्षर सेवा त्यहाँ गइरहेछ। आधार कारण चाहिँ त्यो पुगेन, के छ भने यताको सिग्नेचर उता भयो। त्यहाँ केपी ओलीको तर्फबाट जहाँ लिएर जानुभएको थियो उहाँले सिग्नेचर हस्ताक्षर सहितको नामावली सहितको लानुभएको छैन। र तपाईँले राष्ट्रपतिको विषयमा जो कुरा उठाउनु भयो यसमा भन्दै गर्दा प्रधानमन्त्री ओलीले भन्नुभएको छ यति बेला सर्वोच्च अदालतमा विद्वान भन्नेहरूले राष्ट्रपतिप्रति चिथोर्ने काम गरिरहेका छन्। होइन, यसो हो, चिथोर्नी भन्दा पनि राष्ट्रपति महामहिम राष्ट्रपतिले के गर्नुपर्छ भने संविधान सम्मत काम गर्नुपर्छ। राष्ट्रपति पनि के छ भने संविधानको पालनकर्ता हो भनेर त संविधान भनिरहेको छ। भनिसकेपछि हो उहाँ संविधानको पालनकर्ता देखिएन अहिले। एउटा कुनै चाहिँ एउटा चाहिँ भन्नै पर्दा उहाँ प्राइम मिनिस्टर जुन केपी ओली हुन्छ उहाँ एमालेको तर्फ हो, उहाँको सहयोगी देखिया छ अहिले। यहाँ प्राइम मिनिस्टरको रोल त्यो देखिएको थियो। किनभने राष्ट्रपतिले जब त्यो 153 र 149 आउने बित्तिकै 2-3टा काम गर्न सक्नुहुन्थ्यो। एउटा के गर्नुहुन्थ्यो, सर्वोच्च अदालत राय माग्न सक्नुहुन्थ्यो। उही दिन नै के छ भने उहाँले जुन कामहरू गर्नुभएको छ नि त्यो के छ भने चित्तबुद्ध काम कुनै होइन। उहाँ निर्णयकर्ता पनि होइन। एउटा कुरो उहाँले त्यो चाहिँ 2 जनाको नै रिजेक्ट गर्दाखेरि राजनीतिक दल सम्बन्धी 2073 र संविधानका चाहिँ धारा लेखेर निर्णय गर्छ। राष्ट्रपति निर्णयकर्ता होइन। राष्ट्रपतिको काम कर्तव्य अधिकार 66 ले बताउँछ, संविधानमा लेखिएको छ। त्यही र 76-5 पनि स्पष्ट आधार कारण भनेको छ। आधार कारणमा छ, तर राष्ट्रपतिलाई के छ भने हो कहिले कहिले अब चाहिँ यस्तो आयो भनेपछि आफूलाई डाउट हुन्छ। डाउट हुँदा त यहाँ विज्ञ छन्, कानुनका 101 धुरन्धर विज्ञान छन्, यो संविधानका चाहिँ विज्ञ छन्। ल त्यो पनि भएन अरे सर्वोच्च अदालतमा सोध्न सकिन्छ। यस्तो आयो। सिफारिस गरेको त प्रधानमन्त्रीले हो नि, बढी प्रधानमन्त्रीप्रति जो बहस हुनुपर्ने हो, तर यति बेला सर्वोच्चमा राष्ट्रपतिप्रति बढी बहस भएको देखिन्छ। अब यहाँ हो हेर्नुहोस् बाल्किनजी, राष्ट्रपतिको पनि त्यहाँ भूमिका के छ भने
राम्रो भएन। राष्ट्रपतिको भूमिका पनि के हुनु पर्थ्यो भने एउटा चाहिँ सबैले चाहिँ के छ भने मान्ने हिसाबको भएन उहाँको भूमिका भनेर नै राष्ट्रपतिको के छ भने त्यहाँ चाहिँ आलोचना भयो। राष्ट्रपतिले नै संविधान सम्मत र त्यहाँ के छ 76(5) भने जुन लेखिएको छ आधार र कारण, अब उहाँले त के छ भने कता दलमा लागे कता दलमा लागे त्यो होइन, यो सांसदको प्रिरोगेटिभ राइट हो। यो अरू के छ भने दलको भन्दा नि प्रिरोगेटिभ राइट हो। उहाँले त त्योलाई त 30 दिनभित्र त फेरि त्यहाँ चाहिँ संसदमा त लिनुपर्छ नि त, फेरि विश्वासको मत लिनु पर्यो हो। त्यसपछि उहाँले त्यहाँ नियुक्ति गरिसकेपछि उसले विश्वासको मत लिन सकेन भने फेरि उता फेरि पदमुक्त भइहाल्छ। त्यो कारणले गर्दा राष्ट्रपति महोदयले के गर्नु पर्थ्यो भने यसरी यसको नि होइन यसको नि होइन, त्यो होइन पटक्कै। आधार कारण मिलेन जब त्यहाँ चाहिँ हस्ताक्षर सहित गइसक्यो भने उनीहरूको चाहिँ नियुक्ति गरेर र 30 दिनभित्र उसले विश्वास मत लिन सकेन भने प्राइम मिनिस्टर अटोमेटिक गइहाल्छ। त्यो भएको हुनाले राष्ट्रपति महोदयले अहिले जुन गरिरहनु भएको छ यो अलिकति संविधान सम्मत पनि देखिएन र यहाँ सबैलाई चित्त बुझ्दो पनि कुनै पनि डिसिजन के हुनुपर्छ अरे भने न्याय गरेर मात्र न्याय गरेको देखिनुपर्छ भन्ने छ के। उहाँ त एउटा पालककर्ता हो संविधानको, सुप्रिम कोर्ट जस्तै हो उहाँ पनि। जसरी सुप्रिम कोर्ट व्याख्या गर्छ नि उहाँले पनि संविधानको त्यसरी पालन, अरूले बिरायो भने पनि उहाँले संविधानका चाहिँ प्रावधान बिराउनु हुँदैन। केही भएछ भने के अरे प्राइम मिनिस्टरले सरकारले केही गलत बाटोमा लाग्यो भने उसले ठिक ट्र्याकमा ल्याउने पनि काम कर्तव्य छ है राष्ट्रपतिको। राष्ट्रपति भने त्यस्तो ठुलो पद हो, त्यसरी हाम्रो गणतन्त्रको एउटा चाहिँ सिम्बल हो। त्यो एउटा व्यक्ति जोसुकै होस्, व्यक्तिसँग कुरो भएन, त्यो सिम्बल हो गणतन्त्रको राष्ट्रपति भने। विभिन्न देश अन्य देशमा हेरौँ न, राष्ट्रपतिलाई भेट्न समेत राम्रोसँग चाहिँ टाइम कहिलेदेखि लिएपछि बल्ल बल्ल भेट्न पाइन्छ। राष्ट्रपति भनेको त्यत्रो ठुलो पद हो र राष्ट्रपतिहरूले हेर्नु कुनै देशका संसारका कुनै मुलुकका राष्ट्रपतिहरूले के छ भने कानुनमा चुकेर काम गरेको अहिले हेर्नुहोस् कहीँ आएको छैन नि। जसरी नेपालमा आयो नि अन्तत आएको छैन। जस्तो यहाँले अब जो सर्वोच्चमा पेस गर्नुभएको बहस नोटमा के उल्लेख गर्नुभएको छ? हामीले 2-3टा कुराहरू बहस नोटमा मूलतः 3-4वटा कुराहरू, जस्तो राष्ट्रपतिको काम कर्तव्य अधिकारको बारेमा नि सर्वोच्चले बोल्नै पर्यो र 76(5) को जुन छ 76(5) को चाहिँ यो उसको सांसदको प्रयोग गरेपछि हो। यो उनीहरू इन्डिपेन्डेन्ट छन्, उनलाई हुइप पनि लाग्नु हुँदैन। के छ भने उनीहरूमाथि कारबाही, दलीय कारबाही चाहिँ कुनै पनि गर्न हुँदैन, उनीहरूलाई चाहिँ कारबाही नगरियोस्। त्यो भयो र मुख्यतः 149 जनाको त्यो त्यहाँ गइसक्यो सिग्नेचर र 140 सशरीर उपस्थित भइसकेपछि अब शेरबहादुर देउवालाई किन नबनाउने त प्राइम मिनिस्टर? त्यो तत्कालै प्राइम मिनिस्टर उहाँलाई शपथ गराउनु भन्ने राष्ट्रपति कार्यालयको नाममा परमादेश, मुख्यतः परमादेश जारी गर्नै पर्छ। अन्यथा संसद पुनर्स्थापना मात्रै गर्यो भने यो के हुन्छ भने यो अपाङ्ग जस्तो हुन्छ। संसद पुनर्स्थापना मात्रै गरिदियो भने त फेरि प्राइम मिनिस्टरले अन्य फेरि उही प्रधानमन्त्री केपी ओली त्यही नै हुनसक्छ र उहाँले गलत डिसिजनहरू पनि गर्न सक्नुहुन्छ। त्यो कारणले नै के छ भने यो सर्वोच्च अदालतले उहाँ परमादेश उहाँ शेरबहादुर देउवालाई चाहिँ प्राइम मिनिस्टर प्रधानमन्त्री नियुक्त गरेर शपथ समेत गराउनु परमादेश आज जारी गर्न पर्छ र त्यही माग हामीले जस्तो दलभित्रका सांसदहरूलाई कारबाही नगर्न जो सर्वोच्च अदालतसँग तपाईँहरूले माग गर्नुभएको छ, यसले कतै निर्दलीयतालाई बलियो बनाउँछ भन्ने कुरा पनि आवाज त्यो होइन, एकदम होइन, त्यो पटक्कै होइन। किनभने इन्डिपेन्डेन्सी यिनीहरू र उनीहरूले त के गरेका छन् भने संविधानको रक्षाको लागि काम गरे हो क्या। उनीहरूको कुनै एउटा व्यक्तिगत काम गरे होइन, संविधानको रक्षाको लागि काम गरेको हुनाले कुनै राम्रो काम गर्दै पनि कसैले चाहिँ के छ भने कारबाही गर्छ भने त्यो त के छ भने राजनीति कहाँ पुग्छ त? निर्दलीयले त्यो हामीले भनेको होइन, तर संविधानै भोलि यो धरापमा पर्छ। हेर्नुहोस् यदि के छ भने यहाँबाट चाहिँ ठिक ट्र्याकमा चाहिँ सुप्रिम कोर्टले ल्याएन भने संविधान धरापमा पर्छ। अब दलीय व्यवस्था त हो, तर दलीय व्यवस्था भए पनि उनीहरू इन्डिपेन्डेन्ट छन्, निर्दलीय त हुँदै होइन। यो सांसदको प्रिरोगेटिभ राइट प्रयोग गरेको र एउटा चाहिँ के छ संविधान बचाउने र भोलिको राजनीति चाहिँ भविष्यलाई उज्जवल बनाउनको लागि पनि देशलाई ठिक ट्र्याकमा जानको लागि पनि यो चाहिँ के छ भने
सांसदहरूले जुन उहाँहरूले गरेछ त्यसमा दलीय हुइपहरू चाहिँ लाउनु हुँदैन। राम्रो काम गरे हो नि उनले। आखिर संविधान जोगाएको छ, 72 साल भर्खर संविधान बनेको छ, यसको अहिले नै हत्या गरिदिने, एउटा गणतन्त्रकै हत्या हुन्छ। अब त त्यो हत्या भयो भने यति सोचिरहनु बाल्किनजी, गणतन्त्रको हत्या हुन्छ त्यो मात्रै संविधानको हत्या हुनु भने गणतन्त्र भनिसकेपछि यो अदालतले यी सबै कुराहरू हेर्छ बुझ्छ भन्ने मलाई चाहिँ के छ भने एकदम पूर्ण विश्वास छ, गर्छ। यो हाम्रो सबै अन्तिम व्याख्याता सुप्रिम कोर्ट हो। सुप्रिम कोर्टले के छ भने नेपालको कार्यदिशा जुन छ यसले राम्रै ठाउँमा लान्छ र कस्ता कस्ता चाहिँ जटिल चाहिँ अवस्थामा पनि बोल्ड डिसिजन गरेर त्यसलाई संविधानलाई जोगाएको छ। एउटा चाहिँ ठिक ट्र्याकमा चाहिँ अब शासकले गलत गर्यो भने कसले त भन्दा आउने त अदालतमै हो। संसारको जुनै मुलुकमा पनि शासकले गलत गर्यो भने आउने ठाउँ र व्याख्या गरेर अहिले अदालतमा हेर्दा के देखिन्छ भने हरेक निर्णयहरू अदालतमा राजनीतिक हुन् अथवा अन्य कुनै निर्णयहरू पनि यो अदालतकै भर पर्नुपर्ने के राम्रो सङ्केत होइन। यसो हो, यो के हो भने जो अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ, सरकार सञ्चालकको मूल मान्छे मसिया, उहाँले के गर्नुभयो भने खालि कानुन संविधानमा त कुनै काम गर्नु भएन। हेर्नुहोस् हरेक कुरो अध्यादेशबाट ल्याइरहनु भएको छ। हरेक हेर्नुहोस् संसदलाई डिजल्भ गर्ने अनि सबै नै संसदबाट हुनुपर्ने कामहरू जति पनि के छ भने अब त्यहाँबाट भएन, अल्पता परिन्छ कि कानुन मैले भनेपछि आउँदैन कि भनेर संसद भङ्ग गरिदिएर आफ्नो अनुकूल तरिकाले के छ भने अध्यादेश लिएर आउने अनि आफ्ना अनुकूलका मान्छेहरू सबै ठाउँमा राख्ने। हेर्नुहोस् यो संवैधानिक परिषद भनेर कसरी राखियो भने त्यो इन्डिपेन्डेन्सी हुनुपर्छ। त्यो धेरै देशमा छैन। हाम्रो देशमा त परिकल्पना किन गरियो भने इन्डिपेन्डेन्सी हुन्छ। त्यसमा प्रमुख प्रतिपक्षीको हुन्छ, सभामुख हुनुहुन्छ भनिसकेपछि यिनी दुईटाको एब्सेन्समा हेर्नुहोस् अब चाहिँ यिनले आफ्नो राय राख्लान्, मेरो राय त्यहाँ चाहिँ ठहर्नु होला भनेर हेर्नुहोस् अध्यादेशबाट गणपूरक हेर्नु 3 जना मिलेर त्यो परिकल्पना संविधानले नगरेको छ, गरेको छैन। त्यसमा त सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि सामेल हुनुहुन्छ। हो त्यही हुनुहुन्छ, तर उहाँ सामेल हुनुभयो। उहाँहरू चाहिँ के छ भित्री कार्य सञ्चालन नगइकन यसको जुन मसिया भनेको प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टरले के सोच्नु भयो भने मेरो कुरो कसैले नखानी भयो, त्यस कारणले म यसलाई किन फुल बढी बनाउने, बरु अध्यादेश लिएर उपस्थितको बहुमत बनाइदिउँ भनेपछि उहाँले आफ्ना चाहिँ प्रकारका मान्छेहरू विभिन्न उहाँले भनेको भोलिका दिन मान्ने मान्छेहरू, इन्डिपेन्डेन्सी मान्छे होइन कि उहाँले भनेर मान्ने मान्छे, त्यस्ता टाइपका मान्छेहरूलाई चाहिँ स्वाट बन्द गर्नु। त्यो भएको हुनाले त्यो सेक्टरै इन्डिपेन्डेन्सी भएको छैन। अहिले हेरिरहनु भएको छ निर्वाचन धमाधम नियुक्ति भइराखेका छन् पनि। हेर्नुहोस् इन्डिपेन्डेन्सीको हकमा हेर्नुहोस् पूर्व प्रमुख आयुक्तहरूले भन्नुभएको छ ल है यो निर्वाचन आयोगको अलिकति क्रियाकलापमा चाहिँ अलिकति शङ्कास्पद भयो भनेर भने हो यही हो। किन भयो भने नियुक्तिकर्ता त को हो भने केपी ओली भनिसकेपछि उहाँको चाहिँ उहाँको चाहिँ एउटा चाहिँ मिसनभन्दा बाहिर नगइकन काम गर्ने त्यो भएको हुनाले अब जानुहोस् अख्तियार दुर्पयोग अनुसन्धान आयोग पनि जहाँ नियुक्ति भइरहेछन् जतासुकै पनि के छ भने सबै उहाँकै। त्यो त अहिले प्रधानमन्त्री ओली हुनुभयो र गर्नुभयो, हिजो प्रचण्डले पनि गर्नुभएकै थियो, देउबाले पनि गर्नुभएको थियो, त्यो केही फरक छ? होइन फरक छ। उहाँले कहाँबाट गर्नुभयो भने अध्यादेश लिएर बहुमत निर्णयको आधारमा गर्नुभयो भने उहाँ संवैधानिक परिषद राखेर के छ भने उहाँले आफ्नो व्यक्तिगत मुला हिसाबको र आफ्नो चाहिँ कुनै स्वार्थ नबाजिने हिसाबले संवैधानिक परिषदको जुन मान्छे त घुमिफिरी आफ्नै आएका थिए नि त। मान्छे भन्दा पनि इन्डिपेन्डेन्सी हुनु पर्यो कमसेकम। त्यो बेलामा हेरिदिनुहोस् त्यो बेलाको चाहिँ जम्मै सेक्टर हेर्नुहोस्। सूर्यनाथ उपाध्यायलाई नियुक्ति गर्नुभयो शेरबहादुरले, तर सूर्यनाथले के छ भने शेरबहादुरले भनेको मान्नुभयो? मान्नु भएन। उहाँले त के छ भने कानुनभन्दा तल झरेर काम गर्नुभयो। अनि त्यसपछि निर्वाचन आयोगहरू नियुक्ति त गर्नुभयो शेरबहादुर, तर के छ भने इन्डिपेन्डेन्सी थियो यसरी प्रश्न चिन्ह खडा भएको थिएन, यसरी मिडियामा आएको थिएन। तपाईँले नि हेर्नुहोस् हेर्नुभएकै होला अहिले जसरी पत्र पत्रिकामा मिडियामा सबैतिर आयो नि, त्यो बेलामा शेरबहादुर देउवाले नियुक्ति गरेका मान्छेहरूका बारेमा त्यसमा यस्तो आशंका भयो उहाँहरूको स्वतन्त्रतामाथि चाहिँ अङ्कुश आउने गरेर काम गरियो, कहीँबाट भनसुर गरेर काम त्यो आएको छैन। त्यो भएको हुनाले के छ भने ती नियुक्ति जोसुकै मान्छे आउनु, तर के छ भने इन्टिमेसी थियो
त्यो बेलामा। यसरी बाहिर अहिले आएको चाहिँ छाराष्ट्र त्यस्तो थिएन। कुनै पनि डिसिजन गर्दा एउटा के थियो भने प्राइम मिनिस्टरले के भन्नु होला यो मैले निर्णय गरेँ भने भनेर मुख नताकिकन संविधान त कानुन त हेरेर निर्णय गरिएको थियो। तर अहिले त्यो चाहिँ छैन। अब मलाई नियुक्तिकर्ता फलाना हुनुहुन्छ, मैले निर्णय गरेँ उहाँलाई केही असर गर्छ कि भन्ने हिसाबले उहाँहरू अलिकति बायस भएर थाहा नपाए तर घुमाएर कामहरू गरिरहनु भएको छ। अब सर्वोच्चमा जो बहस जारी छ, अब फेरि सरकारी पक्षका वकिलहरूले पनि बहस जारी राख्लान्। कहिलेसम्म फैसला होला? अब यसो छ, अब 15 घन्टाको समय दिइएको छ। हामीले 12 घन्टा युज गरेर 3 घन्टा चाहिँ हामीले जवाफ दिनको लागि 3 घन्टा हामी राखेका छौँ। 15 घन्टा उसलाई के छ भने सरकारी पक्षले दिइएको छ। त्यसपछि एमिकस 4 जना हुन्छ, उहाँहरूलाई आधा आधा घन्टा दिएको छ। त्यसपछि सभामुखको हुनुहुन्छ भने जहाँसम्म लाग्छ यो हप्ताभरि गरेर जे पनि अर्को हप्ता चाहिँ फैसला कन्फर्म आउँछ। अब हामीले जवाफ फेरि निवेदकको तर्फबाट 2 घन्टा जवाफ दिनु हुन्छ। त्यो भएको हुनाले यो हप्ताभरिमा बहस सिद्धियो भने अर्को हप्ता चाहिँ यो फैसला आउँछ, छिटै आउँछ फैसला। किन छिटै आउँछ भने बहस नोट नै 10 गते पेश गरिसकिएको छ दुई पक्षबाट। यसको मतलब के हो भने सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरूले सबै अध्ययन गरिरहनु भएको छ। अहिले त्यो बहस दिनुको मतलब के हो भने उहाँलाई मनज्ञ समय होस् अध्ययनका लागि भनेर पहिला नै दिइसकेको छ। उहाँहरूले अध्ययन गर्ने, छलफल गर्ने होइन भएको हुनाले यो छिटोभन्दा छिटो बहस सिद्धिने बित्तिकै लगभग मलाई जहाँसम्म लाग्छ अर्को हप्ताभन्दा जाँदैन, अर्को हप्ता फैसला आउँछ। यहाँ ढुक्क हुनुहुन्छ, संसद पुनर्स्थापना हुन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री निश्चित म ढुक्क छु। किनभने सुप्रिम कोर्ट, म एउटा कानुनको विद्यार्थी हो, सुप्रिम कोर्टले सबैले बिराए पनि सुप्रिम कोर्टले बिराउँदैन। म 22 वर्ष भयो वकालती पेसामा हिँडेको। त्यो भएर मलाई यो अहिलेको जुन इस्यु छ यो संविधानको चाहिँ व्याख्याकर्ता भनेकै हाम्रो के छ सुप्रिम कोर्ट हो। सुप्रिम कोर्टले गर्छ, म ढुक्क छु। हुन्छ, यहाँ नहुने कुरै छैन, संसद पुनर्स्थापना हुन्छ। शेरबहादुर देउवालाई के छ भने प्राइम मिनिस्टर चाहिँ बनाउन लागि पनि त्यहाँबाट परामर्श जारी हुन्छ। म ढुक्क छु। त्यो कारणले गर्दा यो सबैभन्दा हाम्रो चाहिँ अथेन्टिक बडी र व्याख्याकर्ता नै सुप्रिम कोर्ट हो। सुप्रिम कोर्ट हामी ढलफल हुँदैन, कहिले पनि भएको छैन। त्यो भएको हुनाले यसले पुनर्स्थापना र परामर्श जारी गरेर शेरबहादुरलाई प्राइम मिनिस्टर चाहिँ बनाउँछ। त्यसमा म ढुक्क छु। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। पक्कै पनि हामी सर्वोच्च अदालतमा भइरहेको बहस र त्यहाँबाट कस्तो फैसला आउला र के सर्वोच्चले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्ने फैसला गर्ला भन्ने यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता उत्तम भद्र खनाल। एकैछिन विश्राम दिन्छु, विश्रामपछि पुनः आउनेछु।